समाज सिर्जना र सर्जकको सम्मान। रेडियो कृष्णसारको साहित्यिक अभियान कार्यक्रम रंग मधुरस। साहित्य जगतमा पर्दा पछाडिका कलम बिउझाउने प्रयास, तपाईका लघु रचना र सुमधुर गीत संगीतसँगको भेट, तपाईका लघु कथा, कविता, गजल, मुक्तक तथा अन्य रचना हामीलाई प्रेषित गर्नुहोस्। हामी बन्नेछौँ माध्यम। तपाईका सिर्जना तपाईकै रेडियो कृष्णसारको तरङ्ग मार्फत हरेक सोमबार र मंगलबार राति बीबीसी नेपाली सेवा पछि निशु जोशीको साथमा। न बोलाऊ कसैलाई यहाँ राति राति, न बोलाऊ कसैलाई यहाँ राति राति। ओ न बोलाऊ कसैलाई यहाँ राति राति। होशमा हुँदैनन्, होशमा हुँदैनन् कोही राति राति। न बोलाऊ कसैलाई यहाँ राति राति। नमस्कार, रामकृष्ण ढकालको आवाजमा रहेको यो गीतसँगै साहित्यका विविध रसहरूको सम्मिश्रण कार्यक्रम रंग मधुरसको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। गन्दैन एक्लो जुनलाई कसैले, ओ गन्दैन एक्लो जुनलाई कसैले, गन्दैन एक्लो जुनलाई कसैले। तारा गन्ने चालन यहाँ राति राति, तारा गन्ने चालन यहाँ राति राति। होशमा हुँदैनन्, होशमा हुँदैनन् कोही राति राति। न बोलाऊ कसैलाई यहाँ राति राति। रेडियो कृष्णसारको साहित्यिक प्रस्तुति कार्यक्रम रंग मधुरसमा हामी साहित्यका विविध विधाहरूका रसहरूको पान गराउने प्रयास गर्नेछौं। रेडियो कृष्णसारको साहित्यिक प्रस्तुति कार्यक्रम रंग मधुरसमा हामी साहित्यका विविध विधाहरूका रसहरूको पान गराउने प्रयास गर्दछौं। आशा छ आजको कार्यक्रमको अन्त्यसम्म पनि सुनेर साथ दिनुहुनेछ। अग्रजहरूलाई सम्मान गर्दै नवसर्जकलाई प्रोत्साहन दिने उद्देश्यले मनोरञ्जन, चेतना र साहित्यको संरक्षणमा हामी प्रयासरत छौं। विशेष गरी साहित्यका विविध विधाहरू कथा, कविता, गजल, मुक्तक र अन्य विधाहरू हामी वाचन गर्ने गर्दछौं। साथै साहित्यमा कलम चलाउने साहित्यकार, सर्जक तथा साहित्य अनुरागीसँग पनि भलाकुसारी गर्ने गर्दछौं। यो कार्यक्रमलाई तपाईँ हरेक सोमबार र मंगलबार राति बीबीसी नेपाली सेवापछि करिब 10 बजेसम्म रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। साथै कृष्णसार.fm.org मा लगइन गरेर पनि संसारैभरकै साथ सुनिरहनु भएको छ। तपाई पनि साहित्य सिर्जना गर्नुहुन्छ भने हामीलाई आफ्ना रचनाहरू प्रेषित गरिदिनुहोला। हामी माध्यम बन्नेछौं तपाईका ती अभिव्यक्तिलाई उजागर गर्न।
आजको यो अर्को श्रृङ्खलामा हामी युवा आख्यानकार तथा मदन पुरस्कार विजेता अमर नेउपानेसँग कुराकानी गर्दैछौं। आख्यानकार अमर नेउपानेको जन्म विक्रम सम्वत 2034 साल चैत्रमा पिता एकनाथ नेउपाने र माता हरिमाया नेउपानेको दोस्रो सन्तानको रूपमा चितवनको रंगिला भन्ने ठाउँमा भएको हो। उहाँका अहिलेसम्म पानीको घाम उपन्यास 2066, कलिलो मन बालकथा संग्रह 2067, सेतो धरती उपन्यास विक्रम सम्वत 2068, करोडौं कस्तुरी उपन्यास विक्रम सम्वत 2072 मा प्रकाशित छन्। उहाँको पहिलो कृति पानीको घामले विक्रम सम्वत 2066 सालको पद्मश्री साहित्य सम्मान प्राप्त गरेको थियो। त्यस्तै बालकथा संग्रह कलिलो मनले समेत विक्रम सम्वत 2067 को पारिजात बाल साहित्य पाण्डुलिपि पुरस्कार पनि प्राप्त गर्यो। त्यस्तै अर्को कृति सेतो धरती उपन्यासले पनि 2068 सालको मदन पुरस्कार प्राप्त गर्न सफल भयो। आजको कार्यक्रममा हामी तिनै आख्यानकारसँग कुराकानी गर्दैछौं। आख्यानकार नेउपानेसँग आज हामी आख्यानका बारेमा कुराकानी गर्दैछौं। कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहोला। स्वागत छ यहाँलाई कार्यक्रम रंग मधुरासमा। धन्यवाद बहिनी। नेपालगञ्ज आउनु भएको छ, कस्तो हुँदैछ यहाँको बसाई? नेपालगञ्ज जसले मेरो साहित्यको इतिहास लेखिदियो। म 2065 सालमा भदौ 23 गतेदेखि कार्तिक 23 गतेसम्म 2 महिना नेपालगञ्ज बसेको। यो मेरो लागि नेपालगञ्जको भूमि भनेको यस्तो मेरो इतिहास, मेरो साहित्यको इतिहास लेखिदिने, मेरो जीवनको साहित्यको इतिहास लेखिदिने ठाउँ हो। त्यसकारण मलाई एकदम आनन्द लागेको छ। मान्छेहरू भन्छन् नमरी स्वर्ग देखिन्न, म चाहिँ जिउँदै छँदा स्वर्ग आएको ठाउँ भनेकै नेपालगञ्ज जस्तो लाग्छ। पहिला पहिला धेरै कविता लेख्नुभयो, कवितासँग प्रेम थियो, तपाईँले एउटा पत्रिकामा पनि भन्नुभएको छ। कवितासँग प्रेम गरे, कथासँग बिहे गरे। हजुर, यसको कारण के हो? के हो भने निश्चय नै कविता भनेको एकदम सुन्दर चिज हो। मलाई अहिले पनि आख्यान भन्दा कविता धेरै मनपर्छ। कविता धेरै पढ्छु, एकदमै कवितासँगको प्रेम जीवन रहेसम्म कहिले टुट्छ जस्तो लाग्दैन। किन हो भने त्यो कारण छ। जब कविता भनेको मन्त्र जस्तै हुन्छ, मन्त्रको व्याख्या आख्यान हो। त्यस कारणले गर्दाखेरि त्यो आख्यानलाई पनि मथेर निस्किएको त्यहाँको क्रिम हुन्छ नि, नहुनी, त्यो चाहिँ कविता हो। कविता एउटा हरफ कविता अथवा एउटा कविताले 400 पेज उपन्यासले भन्ने कुरा एउटा कविताले भन्न सक्छ। त्यति ओज हुन्छ, त्यति माझिएको हुन्छ, त्यति खारिएको हुन्छ। त्यसकारण मलाई कविता मनपर्ने हो। अब यद्यपि हामीले भनेका कविताहरू सबै कविता हुँदैनन्। मलाई त साँच्चै नै भन्नुपर्दा देखिएका, हामीले सुनिरहेका कविताहरू सायद 79% कविता सायद हुँदैनन् होला, 1% कविता हुन्छन्। र एउटा राम्रो कविको नि सबै कविताहरू राम्रो हुँदैनन्। त्यस कारण ती राम्रा कविताहरूलाई सम्झिँदाखेरि मैले त्यो भनेको हुँ। अनि त्यस्तो राम्रो कविता लेख्न सकेको भए म पनि कविता छाप्थेँ। कविताको यति ठुलो ओजन छ होइन? यति ठुलो ओजन हुँदाहुँदै पनि आख्यानलाई नै किन रोज्नु भयो? म अलि काँचै छु। मेरो सुरुवातै आख्यानबाट भयो होइन। मेरो पहिलो नै पानीको घाम, दोस्रो सेतो धरती, तेस्रो करोडौं कस्तुरी। अब मैले आफूलाई माझ्न सकेँ भने म कविता सङ्ग्रह पनि निकाल्छु। केही कविताहरू मन परेका पनि छन्, तर अब सङ्ग्रह पुग्ने हिसाबले चाहिँ अलि राम्रो लागेको छैन, सन्तुष्टि भएको छैन। अनि त्यसैले गर्दाखेरि अनि फेरि आफ्नो क्षमता पनि हुन्छ। मेरो चाहिँ के हो भने आख्यान, पहिलो किताबै आख्यान आयो, सबैले आख्यान मन पराउनु भयो, तिम्रो आख्यानै राम्रो छ, आख्यान लेख भन्नुभयो। पाठकहरू, समालोचकहरू, सबै साथीभाइ सबैले। अनि त्यसमै लाग्दा लाग्दै अनि यहाँ आइपुग्यो। कविताहरूले आफूलाई अझै उचाइ दिन सक्दैन आख्यान जस्तो लाग्यो? मैले त्यो परीक्षा दिएको, कस्तो हुन्छ होला होइन। मैले अस्ट्रेलिया जाँदाखेरि वहाँ पनि सुनाएको थिएँ। कविता मन पराउनु भएको छ। प्रकाशकका साथीहरूले पनि कविता सङ्ग्रह निकाल्नुपर्छ भन्नुभएको छ। अब 1-2 वर्षमा निकाल्न सक्छु। अब कथातर्फ लागौँ। कथा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? कथा जीवनको एउटा संवेदनशील कुनै एउटा छेड कथा हो। जस्तो जीवनको घटनाहरूमध्ये एउटा एकदम संवेदनशील छेड हुन्छ नि, त्यो संवेदनशील छेडलाई समातेर एउटा बुनिएको कला हो कथा भनेको। त्यसले एउटा जीवनको छोटो संवेदनालाई समेट्छ जस्तो लाग्छ। के कुराहरू, कुन कुराहरू भयो भने चाहिँ एउटा राम्रो कथा बन्दो रहेछ? कस्तो गाह्रो कुरा हो यो।
मान्छे हुन के हुनुपर्छ भन्ने जस्तै एकदम गाह्रो कुरा। यो चाहिँ एकदम भन्न सकिँदैन, गर्न सकिन्छ जस्तो लाग्छ। कथा लेख्न जीवनको महत्त्वपूर्ण एउटा कुनै हुन्छ नि छेड, जस्तो फोटोग्राफीमा पनि एउटा महत्त्वपूर्ण छेडलाई क्यामेराले क्याच गरेको हुन्छ होइन। त्यसै गरिकन कथामा पनि एउटा जीवनको महत्त्वपूर्ण छेड हुन्छ कुनै होइन। त्यो छेडलाई समातेर अब त्यहाँ कथानक भइहाल्छ। कथानक चाहियो, पहिला पात्रहरू हुन्छन्, चरित्रहरू विभिन्न हुन्छन्, परिवेश हुन्छ, अनि लेख्ने एउटा दृष्टिबिन्दु हुन्छ, द्वन्द्व हुन्छ, विभिन्न किसिमका घटनाक्रम आरोह अवरोह हुन्छ, र एउटा कथा लेख्ने उद्देश्य पनि हुन्छ। अनि त्यो कथामा एउटा अर्गाजम पोइन्ट भन्ने गर्छु मैले चाहिँ, एउटा प्राण भर्नु पर्छ। जस्तो एउटा मानिस हुनलाई मानिसको 5वटा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मुटु, कलेजो, फोक्सो, रगत सबै कुरा छ, र पनि मान्छे हुँदैन नि प्राण छैन भने होइन। त्यहाँ प्राण हुनु पर्यो मान्छे हुनको निम्ति। त्यस्तै सबै कुरा त्यो इलिमेन्ट्सहरू सबै कम्पोनेन्टहरू भइसकेपछि पनि कथा नहुन सक्छ यदि त्यहाँ कथाको प्राण छैन भने। त्यो प्राण हालिसकेपछि चाहिँ अनि त्यो कथा हुन्छ जस्तो लाग्छ। ती तत्त्वहरूमा प्राण पनि सँगसँगै प्राण तत्त्व पनि राख्नुपर्छ जस्तो लाग्छ। तपाईँ कथा लेख्दाखेरि एउटा परिकल्पनामा लेख्नुहुन्छ या कुनै भावनामा लेख्नुहुन्छ या घटनामा, कुन कुरालाई लिएर चाहिँ कथा लेख्नुहुन्छ? कुनै पनि एउटा छेनले छुन्छ होइन। त जस्तो मैले एउटा कथा लेखेको उदाहरण सानो भन्छु है त। हामीले ठुली भान्जीलाई पालेका थियौँ। ऊ सानी थिइन्, उनी 2 वर्ष जतिकी थिइन्। अनि दिदीले अर्को भान्जी पनि पाएकी थिए। अनि त्यसपछि दिदीले त अर्को भान्जीलाई माइत आउँदाखेरि उसले भान्जीलाई काखा लिएको हुन्छ, झुलुङ्गोमा राखेको हुन्छ होइन। त्यो देखिराखेको छ नि त ठुली भान्जीले होइन, बहिनीलाई राखेको। अनि त्यो राख्दाखेरि के भएछ भने उसले पनि त्यही गर्ने कि। अनि दिदी घर फर्किसकेपछि त्यो एउटा कपडाको झुलुङ्गो बनाएर झ्यालको डन्डीमा यसरी राख्ने, अनि ढुङ्गाको नानी बनाएर त्यो झुलुङ्गोमा राख्ने। अनि उसले के भन्यो भने, नानी सुत है छोरी, म उता करेसाबारीमा काम गरेर आउँछु, भान्सामा काम गरेर आउँछु, तिमी सुत भनेर ढुङ्गाको नानीलाई एकछिन हल्लाएर अलिकति पर जाने। अनि त्यत्तिकै त्यो ढुङ्गा त रोएको छैन नि, हेर न रोएर मलाई दिक्कै बनाइ भनेर फेरि फर्केर आउने कि। उसले के मम्मीको अभिनय गरे क्या त्यो, अनि खेलाउन होइन। अनि फेरि यहाँ काखमा राखेर बुबु खाऊ, हेर न मलाई टोक्ने हो अरे के उसले होइन। त्यो हेर्नु बच्चाले गऱ्यो। अनि त्यो गरिरहेको एउटा आमाले, हाम्रो घरमा आमाले मै पार्नु भएको, त्यो मै माग्न आउनु भएको थियो कि एकजना आमा, बुढी आमा पिँढीमा बसेर त्यो हेरिराख्नु भएको थियो कि। अनि आमाले सोध्नुभयो, नानी त तिम्रो छोरी हो? अँ मेरो छोरी हो। ए तपाईँको नि छोराछोरी छ भनेर सोधे मेरो नानीले, हाम्रो भान्जीले। अँ छन्, तिम्रो जस्तै ढुङ्गा जस्तै भने क्या। उहाँको छोराहरू थिए, तर छोराहरूले हेला गरेर उहाँहरू अलग बस्नु भएको थियो के, बुढाबुढी तर अलग बस्नु भएको थियो। अनि भान्जीले चाहिँ तपाईँको नि छोराछोरी छन्? मेरो होस् यो छोरी हो भने, तपाईँको नि छोराछोरी छन्, तिम्रो जस्तै ढुङ्गा जस्तै भने कि। कस्तो गम्भीर हेर्नु, त्यो कुराले यस्तो छोयो। अनि यसलाई मैले कथाले गरिमामा छापिएको पनि छ। अनि यही कुराले मलाई छोयो। यही जीवनको यही कुरा टिप्ने हो। कुनै भयानक कुरा, कुनै ठुलो सिद्धान्तको कुरा लिएर आएर कथा लेख्ने हो जस्तो लाग्दैन। हाम्रै जीवनका एकदम यहीँ भोगिरहेका कुराहरू जीवन पढेर लेखिन्छ कथा जस्तो लाग्छ, किताब पढेर होइन। अनि मैले त्यस्तै नेपालगञ्ज आउँदाखेरि पनि नेपालगञ्जलाई पढ्न पाएको थिएँ, यहाँका पात्रहरूलाई पढ्न पाएको थिएँ, यहाँका मान्छेहरूलाई पढ्न पाएको थिएँ। त्यसले गर्दाखेरि मैले ती पात्रहरूबाट कथा लेख्न सिकेँ। त्यसकारण कथा भनेको चाहिँ जीवन पढ्नु हो, जीवन पढेर त्यसको महत्त्वपूर्ण क्षेत्रलाई समाउनु हो जस्तो लाग्छ। जस्तो मैले यही कुरालाई उठाउनको चाहिँ धेरैजना लेखकहरूले यस्तै एउटा बन्द कोठाभित्र बसेर धेरै कुराको परिकल्पना गर्नुहुन्छ, कथा निर्माण गर्नुहुन्छ, उपन्यासहरू लेख्नुहुन्छ। तपाईँ वास्तविक जहाँको कथा उठाउँदै हुनुहुन्छ त्यही पुग्नुहुन्छ, प्रत्यक्ष उनीहरूसँग भेटघाट गर्नुहुन्छ, के छ कुरा बुझ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनि मात्रै लेख्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ के फाइदा हुने रहेछ? जीवन बुझ्न यस्तो सजिलो, संसारमा एकदम आनन्द आफूलाई बिर्सिँदा हुन्छ। आफूलाई त्यतिखेर बिर्सिन्छ जब काममा यस्तो डुबिन्छ। मलाई त्यतिखेर एकदम आनन्द आउँछ जब म त्यो लेख्दाखेरि, किनभने लेखन भनेको मेरो कर्म पनि हो, धर्म पनि हो, सबै कुरा हो। अहिले म अरू केही गर्दिनँ होइन, अरू जब गर्दिनँ, केही गर्दिनँ, लेख्छु, आनन्द लाग्छ। यदि मैले राम्रो लेख्न सकेँ, म पात्रसँग डुब्न सकेँ भने एकदम आनन्द लाग्छ। अनि किन फिल्डमा जाने भने आफ्नो फरकपन पनि दिनु पर्यो। मलाई के थियो भने सङ्कट 64-65 सालतिर आइसकेपछि मलाई के कुराको बोध भयो भने मैले अब अरूभन्दा फरक हुनको निम्ति मैले फिल्डमा गएर रिसर्च गरेर लेख्नुपर्छ। मैले पनि त्यसरी नै लेखेँ भने चाहिँ पछि भन्ने गरेको थिएँ, पहिलोपटक साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, त्यसपछि साइकल बनाउने मान्छे मिस्त्री हुन्छ।
हेर्नुहोस् है, पहिलो पटक साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, त्यसपछि साइकल बनाउने मान्छे मिस्त्री हुन्छ। मैले अरूको फलो गरेँ भने म केवल मिस्त्री मात्रै हुन्छु। बुद्धको ज्ञान अरूको लागि इन्फर्मेसन हुन्छ, नलेज हुँदैन, केवल इन्फर्मेसन हुन्छ। त्यही भएर बुद्धका फलोवरहरू बुद्ध होइन, बिच्छु मात्र हुन्छन्। लेखनमा पनि ठिक त्यस्तै हो। मैले कसैको पश्चापलाई पछ्याएँ भने म पनि केवल बिच्छु मात्रै हुन्छु, मिस्त्री मात्रै हुन्छु भन्ने भयो। अनि अलिकति फरक गर्नलाई के गर्ने त? किताब पनि पढेको छु, सिद्धान्तको कुरा पनि थाहा छ, ठुल्ठुलो मान्छेको कुरा पनि थाहा छ, त्यसले त कथा लेख्न सकिँदो रहेछ, अरूको जस्तै हुने रहेछ। किताब कथा लेख्नको लागि अथवा कविता जे लेख्नको लागि, उपन्यास नाटक जे लेख्नको लागि पनि किताब पढ्नु त जरुरी छ, तर किताबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जीवन पढ्न जरुरी छ, फरक फरक जीवन पढ्न जरुरी छ। त्यही भएर म चाहिँ कोठाभन्दा बाहिर निस्केर फिल्डमा जानुको कारण चाहिँ त्यही हो। अध्ययन गरेर एकदम डुबेर, त्यो पात्रमा डुबेर, अनि यतिसम्म गर्ने कि जस्तो मलाई कस्तो लाग्छ भने मैले एउटा रिक्सावालको कथा लेख्नु छ भने सकिन्छ भने त 2-4 दिन अननोन भएर त्यो रिक्सावालले जस्तै रिक्सा लुगा लगाएर रिक्सा चलाएर हेर्नुपर्छ। त्यो रिक्सावाललाई फिल गर्नु पर्यो नि त। मान्छेहरूले उसलाई के बिहेभ गर्छन् अरूले, होइन, रिक्सा चलाउँदा त्यो रिक्सावाललाई के भन्दो रहेछ। हामी एउटा चाहिँ ठुलो मानिसलाई कहीँ भेट्न गएको छौँ अफिसमा भने हामी हजुर तपाईँ भन्छौँ, एकदमै गर्छौँ। रिक्सावाललाई यहाँ आऊ त भाइ भन्छौँ कि, अथवा यहाँ आऊ त, आफूभन्दा ठुलो मान्छे छ भने नि दाइ यहाँ आऊ त भन्छौँ क्या हामी, होइन। ओ रिक्सावाल यहाँ आऊ त भन्छौँ क्या हामीले। त्यो कस्तो हुन्छ भने आफूभन्दा ठुलो छ, बाउको उमेरको रिक्सावाल छ, दाइको उमेरको रिक्सावाल छ, तर हामीले तिमी त भन्छौँ नि। त्यो कुराको अनुभव गर्न त रिक्सावाल भएर एकचोटि हेऱ्यो भने अनि बल्ल त्यसको स्टोरी लेख्न सकिन्छ जस्तो लाग्छ। म यहाँ नेपालगञ्ज बस्दा लगभग म यस्तो रफ भएर हिँड्थेँ त्यो बेलामा। मलाई मेरो चाहिँ त्यस्तो भनौँ न, मलाई कसैले चिन्दा पनि चिन्थेन। मेरो यहाँ नेपालगञ्जमा कोही मान्छे चिनेको थिइनँ, म एक्लै आएँ, एकजना यहीँ आएर चिनेको हो, नत्र मैले पहिले कोही चिनेको थिइनँ। त्यसले गर्दाखेरि पनि मलाई त्यो बेलामा हिँड्न डुल्न, मान्छेसँग कुरा गर्न एकदम सजिलो भयो कि। अनि गयो जहाँ जो मान्छे बाटोमा हिँड्ने मान्छेसँग नि कुरा गर्दा भयो, उसले कुरा गर्न चाहे कुरा गरे भयो, ऊ रिसायो भने कुरा नगर्दा भयो, के फरक पर्छ र, होइन। रिसाउनु मेरो समस्या होइन, केही फरक पर्दैन। मान्छेहरूले भन्यो भने सुन्ने, भनेनन् भने फकाउने, होइन। प्रेम गरेपछि, नजिक भएपछि मानिसहरू खुलिहाल्छन् भन्ने लाग्थ्यो, कति त्यसरी खुले पनि। त्यस कारणले गर्दाखेरि मलाई यो रिसर्च गरेर लेख्दा खुब मजा आउँछ। जस्तो धेरै लेखकहरू त अब तपाईँले भन्नुभयो नि रिक्सावाल भएर आफै हिँड्न सक्यो भने त्यो एउटा फिलिङ्स हुन्छ। उहाँहरू त सकेसम्म त्यस्तो मान्छेहरूको नजिकमा पनि त्यति भएको पनि पाइँदैन। त्यो आफ्नो तरिका हो, एउटै यही नै हो फाइनल, यो बाहेक अरू छैन भन्ने चाहिँ होइन। फेरि जस्तो मलाई के लाग्छ भने कति चाहिँ स्टडी गरेर पनि लेख्नुपर्ने हुन्छ। जस्तो चाहिँ भनौँ न, देवकोटाले शाकुन्तल महाकाव्य लेखेको चाहिँ कुनै बाहिर फिल्डमा रिसर्च गरेर होइन, तर त्यो कति राम्रो छ त। त्यो के हो भने उहाँले त्यो पुराणको कालिदासको अभिज्ञान शाकुन्तलम नाटकको स्टोरीलाई नै उहाँले लेख्नुभयो हो। त्यस्तै अब पुराणका कथाहरूलाई जस्तो कृष्ण धारावाहिक दाइले राधा लेख्दाखेरि उहाँले 7 वर्षसम्म विभिन्न पुराणहरूको अध्ययन गर्नुभयो, त्यो अध्ययनका आधारमा लेख्नुभयो। अनि मलाई के लाग्छ भने यही नै हो फाइनल, यो बाहेक अरू हुँदैन भन्ने चाहिँ हुँदैन। आफ्नो तरिका हो, कसैले केही गर्ने, कसैले केही गर्ने। प्रत्येक मान्छे फरक फरक छन्, होइन। प्रत्येक मान्छेको सोच फरक हुन्छ, प्रत्येक मान्छेको विचार फरक हुन्छ। यसमा त सुहाउँदो रहेछ, सबै मान्छे उस्तै भयो, सबैले उस्तै स्टाइलले गर्यो भने त राम्रो भएन नि त। त्यसकारण म जसले जे गरेर लेख्नु भएको छ लेख्नु, त्यो एकदम राम्रो कुरा हो, सबैलाई हामीले सेल्युट गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले अहिलेसम्म लेखेका कृतिहरूमा प्रायः जसो मान्छेहरूको दुःख पीडाहरूलाई चाहिँ बढी लेखेको छ। जस्तो पानीको घाममा पनि यो नेपालगञ्जकै सेरोफेरोमा यहाँका पर्दा पछाडिका दुःख पीडाहरू लेखिएको छ। त्यसै तपाईँको अर्को मदन पुरस्कार जित्ने कृति आयो सेतो धरती। सेतो धरतीमा पनि एउटा सानो बालिकाको विवाह भएपछि उसले पाएका अनेक दुःखहरू पनि व्याख्या गरिएको छ। अहिले पछिल्लो समयमा अर्को कृति आयो करोडौं कस्तुरी। यसमा पनि एउटा दुःख पीडाकै कुराहरू लिएर लेखिएको छ। किन तपाईँको विषयवस्तुमा चाहिँ विशेष गरेर दुःख पीडाहरू अलि बढी आउँछ? कहिलेकाहीँ यस्तो सम्झिन्छु, यसो जीवनलाई फर्केर हेर्छु, बुढाबुढीहरूसँग नि भेटेर कुरा गर्छु, सोच्छु आमा जीवनमा दुःख धेरै हुँदो रहेछ कि सुख। सोच्छु उहाँहरूलाई, बुढा बाहरूलाई सोच्छु, बा जीवनमा दुःख धेरै हुँदो रहेछ कि सुख। सुख मात्रै पनि हुँदैन, दुःख मात्रै नै हुँदैन, प्रेम धेरै हुँदो रहेछ कि पीडा धेरै हुँदो रहेछ बा भनेर सोच्छु क्या। उहाँहरू सबैको कुरा चाहिँ के हुन्छ भने जीवनमा प्रेम पनि हुन्छ तर पीडा धेरै हुन्छ,
किनभने प्रेम त सुख हुन्छ, आनन्द हुन्छ, समय बितेको थाहै हुन्न कि। पीडा त एकदम लामो लाग्छ कि, 1 वर्षको पीडा पनि 10 वर्ष जस्तो लाग्छ, तर 10 वर्षको प्रेम पनि 1 वर्ष जस्तो लाग्छ कि, होइन? दुःख पनि त्यस्तै हो। अनि त्यो भएर मान्छेले फेरि दुःखले छुन्छ, भोग्न चाहिँ सुख मजा हुन्छ। अनि पढ्न र मान्छेको संवेदना हल्लाउनको निम्ति दुःखले चाहिँ हल्लाउँछ। अनि मलाई के लाग्छ भने दुःख लेखे पनि, पीडा लेखे पनि पोजिटिभ चाहिँ हुनुपर्छ भन्ने लाग्छ। जस्तै सेतो धरतीमा पनि त्यो मूल पात्र तारालाई एकदम दुःख छ, जो भनौँ न उसको 7 वर्षमा बिहा भएको छ, थाहा छैन, 9 वर्षमा विधवा भएको छ, तर त्यो दुःखी छैन के। याद गर्नुभएको छ, दुःख छ तर ऊ दुःखी छैन। बिहा भएको उसलाई थाहै छैन, पूजा भनेकी छ, रमाकी छ, विवाहमा निदाकी छ, ऊ के उसलाई मजै छ। पाठक पो दुःखी हुन्छ त उसको बिहा देखेर, ऊ दुःखी छैन। विधवा भएको बेलामा उसलाई रुनै आउँदैन, सबैले उसलाई घुम्टो उडाइदिएर रोउ न नानी रोउ, मान्छेहरूले के भन्छन्, आफ्नो दुलहा मर्दा रुनुपर्छ, रुँदै आउँदैन के उसलाई। अनि त्यसपछि घुम्टो त्यो मुख छोपिदिन्छन् के, किनभने आँसु नै आएन नि त, म के भनेर रुनी। न माया बस्या छ, न कुनै नजिकको लागेछ, न कहिले बोलेको छ, न के को आधारमा बोल्नु के रुनु, होइन? अनि उसले के गर्छ भने सबैले चाहिँ गर भनेर यस्तै त्यो पछ्यौराले घुम्टो हालिदिएर उसले गरे हुन्छ कि यत्तिकै। ऊ दुःखी छैन के। तर पाठकलाई के लाग्छ भने पाठकलाई चाहिँ पीडा हुन्छ, होइन? ओहो बिचरा भन्ने लाग्छ। तर मलाई के लाग्छ भने मेरो पात्रहरू प्राय त्यो पोजिटिभ नै हुन्छन् जस्तो लाग्छ, होइन? मलाई चाहिँ त्यस्तो त्यो नै देखाउने जस्तो चाहिँ लाग्दैन। तर जीवनलाई यसो हेर्दाखेरि मलाई पनि के लाग्छ भने जीवनमा दुःख नै धेरै छ क्या हो जस्तो लाग्छ मलाई, सुख र दुःखको तुलना गर्दा के एभरेजमा। यो जस्ताको तस्तै लेख्न सक्नु एउटा लेखकको सफलता हो कि असफलता हो? यसलाई के भन्नुहुन्छ तपाईँ? लेख्ने नै जस्ताको तस्तै त हो नि, सकेसम्म जस्ताको तस्तै लेख्नु भनेको जीवनलाई अक्षरमा परिवर्तन गरेर लेख्नु भनेको त, होइन? अनि त्यो लेख्न सके त एकदम राम्रो भयो नि। त्यहाँ आर्ट चाहिँ गरिन्छ। आर्ट गर्दाखेरि जस्तो भनौँ न, अब तपाईँले अहिले हामीले यो झ्यालबाट देखिरहेछौँ, यो यहाँ घरहरू छन्, उतै पर पहाड छ, उतै बादलका झुन्डहरू छन्। अनि यो मैले मानव चित्र बनाएँ भने मलाई अलिकति त्यहाँ चरा उडेको छैन, चरा उडेको थप्न मन लाग्ला, बादल अलिक खेलेको मलाई थप्न मन लाग्ला। उपन्यासमा हामी त्यस्तै गरिन्छ, कथामा त्यस्तै गरिन्छ। अलिकति एउटा लेखकले आर्ट चाहिँ गरेको हुन्छ। जस्तो उदाहरणको लागि तपाईँ मानौ यो काठ चाहिँ मानौ कुनै एउटा शिवराम भन्ने मान्छेको घरबाट हामीले तपाईँले मानौ अथवा यो अफिसले रेडियोले चाहिँ काठ लिएर आयो, मुढा लिएर आयो, काठ लिएर आएर चाहिँ यहाँ मिस्त्रीहरूले पुरै बनाए। अनि यो टेबल बन्यो। यो टेबल बनेर तपाईँले टक्क टेबल हेरेको बेलामा थाहा पाउनुहुन्न कि यो त्यो शिवरामले थाहा पाउँदैन कि यो मेरै घरको काठबाट ल्याएर यो बनाएको टेबल भन्ने थाहै हुँदैन कि। यो के हो भनेदेखि जस्तो लेखकले समाजमा गएर मान्छेहरूसँग गएर काठ लिएर आउँछ, होइन? अनि त्यसलाई चिरेर त्यसलाई चाहिँ आफूलाई मनपर्ने के बनाउनु, पलङ बनाउनु मन लाग्छ कि, होइन? दराज बनाउनु मन लाग्छ कि, कुर्सी टेबल के बनाउनु मन लाग्छ, त्यो चाहिँ सेप एउटा दिन्छ। त जीवनको तपाईँको घटनाक्रमलाई, अरूको घटनाक्रमलाई कथा बनाउने हो कि, उपन्यास बनाउने हो कि, कविता बनाउने हो कि, नाटक बनाउने हो कि, भनेको कुर्सी बनाउने हो कि, टेबल बनाउने हो कि, दराज बनाउने हो कि, पलङ बनाउने हो कि भनेको जस्तै हो। त्यसकारण त्यसरी लिएर आएर जस्ताको तस्तै भन्दा पनि जस्ताको तस्तै त्यही हो चिज चाहिँ, तर त्यसलाई अब जस्तो यो काठको कुर्सी मानव टेबल छ, यो टेबल हो कि काठ हो? तपाईँ काठ हो भन्नु त हुन्न नि, होइन? यो टेबल भइसक्यो कि, होइन? तर यो काठ हो नि त। काठ चाहिँ जीवन हो, टेबल चाहिँ कथा हो के। यसरी परिभाषित सेप त्यसको रूप चेन्ज भयो। जस्तो काठ चाहिँ काठ भइहाल्यो, त रुख भयो। त्यो रुखलाई हामी अब दराजलाई हेरेर यो रुख हो त भन्दैनौँ नि, त रुखबाट बनेको हो। रुख चाहिँ जीवन हो, दराज चाहिँ कथा हो। त्यसको रूप फरक भयो, आकार फरक भयो, चिज त्यही हो, तर रूप, त्यसको आकार, त्यसको नाम सबै परिवर्तन भयो कि। जस्तो एउटै काठको पनि टेबल बन्ने भयो, कोही दराजहरू बन्ने भयो, एकदमै कविता बन्ने भयो, एउटै जीवनको कविता बन्ने भयो, कथा बन्ने भयो, उपन्यास बन्ने भयो, नाटक बन्ने भयो, होइन? निबन्ध बन्ने भयो, एउटै जीवनको। जसरी एउटै रुखको कुर्सी बन्ने भयो, टेबल बन्ने भयो, दराज बन्ने भयो, पलङ बन्ने भयो। धेरै आख्यानहरू पनि लेख्नुभयो, अब यति लेखिसक्नु भएको छ, कलम चलाइरहनु भएको छ, राष्ट्रिय स्तरसम्म पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगिसक्नु भएको छ, विभिन्न ठाउँहरूमा पनि गइरहनु भएको छ। अहिले हेर्ने हो भने तपाईँको आँखामा आख्यान कहाँनिर छ? हामी लेख्दैछौँ। अघिल्लो पुस्ताले कस्तो राम्रो राम्रो लेख्नुभयो। नेपालको आख्यानको समय भनौँ आधुनिक आख्यान सुरु भएको 100 वर्ष पनि भएको छैन, भर्खर 80 वर्ष भयो,
नेपाली आधुनिक आख्यानको कथाको उपन्यासको सुरु भएकै जम्मा 80 वर्ष भयो भनेपछि यति एकदम छोटो समय हो नि त यो। यति समयमा जहाँ पुगेको छ केही हदसम्म सन्तुष्टि लिने ठाउँ छ, तर पूर्ण सन्तुष्टि होइन। जहाँ पुग्नुपर्ने हो त्यहाँ चाहिँ पुगेको छैन जस्तो लाग्छ, किनभने हरेक कुरा प्रोफेसनल नभइकन राम्रो हुन्छ जस्तो लाग्दैन होइन। एकदम प्रोफेसनल हुनु जरुरी छ। एउटा त्यस्तै एउटा पाठकहरू पनि बन्न जरुरी छ, लेखकहरू पनि बन्न जरुरी छ। अनि धेरै लेखिएका मध्ये राम्रा थोरै हुन्छन्, जहाँ पनि राम्रो चिज त थोरै हुन्छ नि त। हामीले यहाँबाट पृथ्वीबाट हेर्दाखेरि आकाशमा त्यति धेरै ताराहरू छन्, सूर्य पनि एउटा तारा हो नि त। सूर्यको उज्यालो मात्रै यहाँ आएको छ, चन्द्रमाको उज्यालो सूर्यकै कारणले यहाँ आएको छ। त्यस्तै राम्रो कुराहरू थोरै हुन्छन्, तर धेरै आउनुपर्छ, त्यसलेबाट आफै परिमार्जित हुँदै जान्छ। तर सन्तोष लिने ठाउँ चाहिँ छ। पूर्ण सन्तुष्टि नभए पनि नेपालको आख्यान राम्रो छ जस्तो लाग्छ। विश्व साहित्यमा चाहिँ हामी कहाँनिर छौँ? धेरै पछि छौँ हामी, किनभने हाम्रो अनुवाद भएको छैन, हामीलाई विश्वले चिन्दैन। नेपालको जस्तो भनौँ न, तपाईँ अहिले युनिभर्सिटी पढ्दै हुनुहुन्छ, म युनिभर्सिटी पढेँ होइन। युनिभर्सिटीमा हामीले विदेशीका उपन्यास पढ्छौँ, कथा पढ्छौँ, कविता पढ्छौँ, अनि हाम्रा कथा कविता उपन्यासहरू विदेशीले पढ्नु पर्दैन। हाम्रो युनिभर्सिटीमा विदेशीहरूको कथा उपन्यासहरू कविताहरू छ, निबन्धहरू छ, पढाइ हुन्छ। उहाँको अक्सफोर्डमा क्याम्ब्रिजमा हाम्रो कथा उपन्यासहरू पढाइ हुनु पर्दैन त? हुँदैन। हामीलाई नेपालको भने उनीहरू चिन्दैनन्। मलाई त कस्तो लाग्छ भने अब सगरमाथाको देश भनेर, गोर्खालीको देश भनेर, हिमालको देश भनेर, बहादुरको देश भनेर, बुद्धको देश भनेर मात्रै चिनाएर केही हुँदैन। त्यो सगरमाथा भनेको त सिमाना भाग लाउँदाखेरि एउटा भाइको भागमा सगरमाथा पर्यो, अर्को भाइको भागमा मानसरोवर कैलाश पर्यो भने जस्तो हो। त्यो त हाम्रो उनै हो नि त होइन, सिमाना गर्दा। त्यसमा त्यो एकदम गर्वकै कुरा हो। त्योभन्दा ठुलो गर्वको कुरा के हो भने मलाई लाग्ने, जब नेपाली कथा उपन्यास कविता निबन्ध विदेशीले पनि पढ्छन् भने विदेशीले हाम्रो कथा उपन्यास निबन्ध पढ्दाखेरि नेपाल पढ्छन् के, नेपालको संस्कार पढ्छन्, नेपालको पात्रहरू पढ्छन्, नेपालको जीवन पढ्छन्। त्यसकारणले गर्दा नेपालको परिचय त्यहाँनिर बन्छ। जुन बेला नेपाली कथा उपन्यासहरू अनुवाद भएर नेपालको पहुँच चाहिँ विदेशी युनिभर्सिटीमा पनि नेपाली साहित्य जब पढाइ हुन्छ, त्यो दिन नेपाल भनेर हामी गर्व गर्ने। त्यो त हाम्रो कमाइ हो नि त, पसिनाको कमाइ हो नि त होइन। सगरमाथा हाम्रो पसिनाको कमाइ होइन, बुद्ध यहाँ भएको हाम्रो पसिनाको कमाइ होइन। हाम्रो त्यो एउटा संयोगवश परेको हामी सौभाग्यशाली हौँ भन्ने मात्रै कुरा हो। आहा बुद्ध हाम्रो देशमा जन्मिए भनेर अहिले भन्छौँ, त्यो राम्रो कुरा हो। तर यो चाहिँ हाम्रो यसरी हामीले विदेशमा पहिचान बनायो भने, जस्तो हाम्रा फिल्महरूले ओस्कार जितुन्, हाम्रा यहाँका लेखकहरूले नोबेल प्राइज पाउन् होइन, हाम्रो चाहिँ साहित्य विश्वका युनिभर्सिटीमा पढाइ होस्, त्यो दिन चाहिँ हामीले एकदम गर्व साथ हुनु पाउँछौँ। अहिले चाहिँ नेपाली साहित्य विदेशीहरूको आँखामा अथवा विश्वको आँखामा चाहिँ धेरै पछाडि छ, उनीहरूको आँखामै परेको छैन। कहिले पुग्ला त्यहाँ? यही त कस्तो लाग्छ, हामीले नि प्रयास गर्ने हो। अब सबै कुरा हुन्न, राम्रो अनुवादक चाहिन्छ, राम्रो प्रकाशक चाहिन्छ, र पहुँच पनि चाहिन्छ। हाम्रा सरकारी निकायहरू एकदम निकम्मा भएका छन्। जस्तो नेपालमा प्रज्ञा प्रतिष्ठान छ, जो साहित्यको बारेमा चाहिँ 2014 सालदेखि स्थापना भएको होइन। यो मलाई लाग्छ एकाडेमीले प्रत्येक वर्ष केही राम्रा किताबहरूलाई अनुवाद गरेर विदेशमा पठाउने, नोबेल प्राइजमा दर्ता गर्ने, लबिङ गर्नुपर्ने हो। तर हाम्रो देशको संरचना, हाम्रो देशको राजनीतिक अस्थिरता, हाम्रो देशको खिचतानी जहिले पनि भिडाउने मात्रै, सङ्घर्ष मात्रै गर्ने, भत्काउने मात्रै बनाउने कुरा भएन। त्यसकारणले गर्दा देश अविकसित हुँदाखेरि साहित्य सबै कुरा सँगसँगै विकास हुने रहेछ के। विकसित देशको साहित्य पनि विकसित छ, अविकसित देशको साहित्य पनि अविकसित छ के। एउटा कुरा राजनीति नै नराम्रो भएपछि अरू कुरा पनि त्यो राजनीति भनेको यस्तो महत्त्वपूर्ण कुरा हो कि त्यसले सबै क्षेत्रमा असर गरिदिन्छ के। यस्तो समस्या छ। तर निराशा नहौँ, मलाई आश चाहिँ लाग्छ हाम्रै पालामा यस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ। आशा गरौँ। यो आख्यान क्षेत्रमा आउने नवसर्जकहरूको जमात चाहिँ कस्तो छ? उहाँहरूको आवागमन चाहिँ एकदमै रुचि, विशेष गरी उपन्यासमा अहिले युवा पुस्ताहरू एकदम धेरै आउनु भएको छ। रिडरसिप पनि एकदम बढेको छ। युवाहरूले कस्तो लाग्छ भने एउटा चाहिँ मानव कसैको किताब आयो बजारमा भनेदेखि सोसियल मिडियामा राख्ने, मैले पढ्दैछु, यस्तो लाग्यो उस्तो लाग्यो भनेर कमेन्टहरू लेखिरहने होइन। एउटा चाहिँ त्यस्तो युवा पुस्ताको चाहिँ मलाई त्यो राम्रो लागेको छ अहिले।
तर अझै बढ्नुपर्छ। विशेष गरी स्कुल कलेजहरूका विद्यार्थीहरूले साहित्य पढ्न एकदम जरुरी छ। किनभने मैले हिजोको बार्दलीको प्रोग्राममा पनि भनेको थिएँ, कक्षा कोठाको आकाशमा 100 वा 200 वाटको बल्ब हुन्छ, बाहिरको आकाशमा सूर्य हुन्छ। विद्यार्थीले कक्षा कोठा पढ्नुपर्छ होइन, किनभने अँध्यारो भएपछि हामीले बत्ती बाल्नुपर्छ, नत्र देखिँदैन कि मोमबत्ती बाल्नु पर्यो कि बल्ब बाल्नु पर्यो, ट्युबलाइट बाल्छौँ। तर भित्रको उज्यालोभन्दा ट्युबलाइटको अथवा कक्षा कोठाको आकाशको उज्यालोभन्दा बाहिरको सूर्य बढी धेरै उज्यालो हुन्छ होइन, र बाहिरको पनि पढ्न जरुरी छ। त्यसकारण विद्यार्थीहरूले बाहिरको साहित्य पनि पढ्न जरुरी छ भन्ने मलाई लाग्दछ। जस्तो एउटा मान्छेभित्र धेरै प्रतिभा हुन्छ, ऊ प्रतिभा हुँदाहुँदै पनि त्यो प्रतिभा संयोगले होस् धेरै कारणबाट उसका प्रतिभाहरू बाहिर चाहिँ निस्किन सकिरहेका हुँदैनन्, जो तपाईँले करोडौं कस्तुरी मार्फत पनि ल्याउनु भयो, प्रस्तुत गर्नु भएको छ। त्यसमा चाहिँ एउटा एकदमै बहुमुखी प्रतिभा भएको मान्छेलाई त्यो प्रतिभाहरूबाट टाढा रहेको त्यस्तो खालको चाहिँ देखाइएको छ। त्यसमा चाहिँ तपाईँले यो कथा चाहिँ कलाकार हरिवंश आचार्यको हो, उहाँको जस्तै हो भनेर भनिसकेपछि त्यो एउटा गम्भीर विषय उठाएको किताब थियो। यो चाहिँ धेरैले हरिवंश आचार्यको कथा भनेपछि त उहाँको जीवनी हजुरले नै सम्पादन गर्नुभएको थियो, धेरैले उहाँको कथा हो हामीले पढिसक्यौँ उहाँको जीवनी भनेर पनि यो करोडौं कस्तुरी पढ्नु भएन। यो कुरा चाहिँ पहिला नभनेको भए अझै धेरै पाठकहरूले पढ्नुहुन्थ्यो कि? त्यो किताब पढिसकेपछि चाहिँ यो नभन्नुपर्ने हो। मलाई कस्तो लाग्छ भने चिना हराएको मान्छे उहाँको जीवनी हो, जीवन कथा हो, आत्मकथा हो। करोडौं कस्तुरी चाहिँ कलाकार हरिवंश आचार्यको कथा होइन होइन, हो त्यतिकै होइन नपढ्दा म के भन्छु भने यहाँबाट म सबैलाई के अनुरोध गर्छु भने त्यो हरिवंश आचार्यको कथा होइन। कलाकार हुन जन्मेका हरिवंश आचार्य विविध कारणले कलाकार हुन नपाएको भए के हुन्थ्यो होला। अहिलेको हरिवंश आचार्य चाहिँ कलाकार हरिवंश आचार्य, तर करोडौं कस्तुरीको हरिवंश आचार्य चाहिँ बेकार हरिवंश आचार्य। हरिवंश आचार्य नै हो, त्यो मैले छाया पात्र बनाएको। जस्तो छायाको कुनै रङ हुँदैन नि, जस्तो हाम्रो जिन्दगीको रङ हुन्छ, हाम्रो शरीरको रङ हुन्छ, आँखाको रङ हुन्छ, ओठको रङ हुन्छ, जिन्दगीको रङ हुन्छ, छायाको रङ हुँदैन। त्यो एउटा आफ्नो जीवनको कस्तुरी, आफ्नो जीवनको सुगन्ध नचिनेको हरिवंशको कथा हो। अनि मैले त्यहाँ त्यही भएर भनेको छु, करोडौं कस्तुरी जो आफ्नो जीवनको जस्तो मानिस त्यस्तो कस्तुरी हो जसले आफ्नो जीवनको सुगन्ध थाहा पाउने क्षमता राख्दछ। तर करोडौं कस्तुरी जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएर मरे, करोडौं कस्तुरी जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएर बाँचिरहेछन्, करोडौं कस्तुरी जो आफ्नो जीवनको सुगन्ध थाहा पाएर पनि निष्क्रिय जीवन बाँचिरहेछन्, केही कस्तुरी जसले आफ्नो जीवनको सुगन्ध बेलैमा थाहा पाए र त्यसलाई व्यवहारमा लिएर आए, उनीहरूकै सोच र सिर्जना, विचार र आविष्कारले संसारका मानिसहरूलाई चलाइरहेछ। अहिलेको कलाकार हरिवंश आचार्य आफ्नो जीवनको कस्तुरी चिन्ने कलाकार होइन, तर उपन्यासको हरिवंश आचार्य चाहिँ आफ्नो जीवनको कस्तुरी, आफ्नो जीवनको ट्यालेन्ट नचिन्ने। अनि उहाँलाई बिम्ब बनाउँदा के भयो भने पाठकले कसरी पढ्नु पर्यो भने ओहो यसले त बिचरा कति दुःख पाएको, आफ्नो जीवनको सुगन्ध, आफ्नो जीवनको ट्यालेन्ट, आफू के का लागि जन्मेको भन्ने कुरा थाहा नपाएर यो मान्छे यति भौतारिरहेको छ, यसले आफ्नो जीवनको सुगन्ध, आफ्नो जीवनको कस्तुरी थाहा पाएको भए त त्यस्तै हुने थियो नि त, कलाकार हरिवंश आचार्य जस्तै हुने थियो नि त होइन। अनि भन्ने एउटा म्यासेज दिनको निम्ति, एउटा बिम्बको लागि मैले प्रयोग गरेको हो। अनि अर्को कुरा चाहिँ यसरी जिउँदो मान्छेलाई पात्र बनाएर, जिउँदो मान्छे एउटा प्रतिभा सम्पन्न मानिसलाई पात्र बनाएर लेख्दाखेरि मलाई असाध्यै गर्व लागेको छ। एउटा जिउँदो मानिसप्रतिको सम्मान पनि हो, उहाँलाई छाया पात्र बनाएको हो। उहाँलाई पात्र होइन, उहाँ छाया पात्र हो क्या, त्यो छायाको रङ हुन्न भन्ने कुरा अहिले मैले भनिसकेँ। छाया पात्र बनाएको हो, जस्तो इतिहासका पुराणका पात्रहरूलाई ल्याएर धेरै कथा उपन्यासहरू लेखिएका छन्। अहिले कुरा गरेँ देवकोटाको शाकुन्तल पनि पुराणकै दुष्यन्त शकुन्तलाको कथा हो, तर यसमा मैले फरक गरेको छु। हरिवंश आचार्यकै छैन, तर क्यारेक्टर चाहिँ त्यही हो, स्वभाव चाहिँ त्यही हो होइन। त्यसमा उठाउन चाहिँ एकदमै गम्भीर विषयवस्तुलाई उठाइएको छ, तर धेरैले हरिवंशकै जीवनी भनेर चाहिँ पढ्नु भएन। त्यो चाहिँ होइन, पटक्कै उहाँको एउटा कुरा मात्रै मैले त्यहाँबाट लिएको छु। त्यो चाहिँ हरिवंश आचार्यले पनि पहिलोपटक एकलव्य नाटक भन्ने नाटकमा कुकुर भुकेर रङ्गमञ्चमा प्रवेश गर्नुभएको थियो। यो नाटकमा, यो उपन्यासमा पनि मूल पात्रले चाहिँ कुकुर भुकेरै रङ्गमञ्चमा प्रवेश गरेको हुन्छ होइन। त्यति मात्रै मिल्छ कि त्यो मैले, अनि त्यही भएर यसको चाहिँ मैले रिफरेन्स बुक भनेर चिना राखेको मान्छे भनेर राखेको छु, यति मात्रै हो।
पाठकहरूलाई चाहिँ भ्रम नहोस् भ्रम नहोस् भन्ने लाग्छ। अब यहाँको पाठकहरूले चाहिँ के पढ्न पाउनेछन्? अब यो वर्षको अन्तिममा म एउटा उपन्यास निकाल्छु, त्यसको नाम विषय सबै पछि भन्ने छु, अहिले काम गरिरहेको छु, यति भन्छु यसलाई। यो थोरै समयमा त्यति धेरै त कुराकानी हुन पाएन, केही भए पनि हामीले कुराकानी गर्ने प्रयास गर्यौं। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्छु भने यो नेपालगञ्ज वरिपरि, नेपालगञ्ज तथा नेपालगञ्ज वरिपरि रहनुभएका श्रोताहरूलाई भन्छु, कमसेकम किताब अलिकति पढ्ने बानी बसालौँ। म कतिपय घरहरूमा धनी धनी मानिसहरूको घरमा जान्छु, महँगो महँगो रक्सीहरू घरमा सजाइएको हुन्छ, मदिराहरू सजाइएको हुन्छ, त्यसको सट्टा किताब राखौँ। जुन घरमा किताब छ एउटा सानो भने पनि लाइब्रेरी बनाऊ, कमसेकम 1% खर्च किताबमा गरौँ हैन। जस्तो तपाईँको 1 करोडको घर छ भने कम्तीमा तपाईँको घरमा 1 लाखको किताब होस्, तपाईँको घर 50 लाखको छ भने कम्तीमा 50,000को किताब होस्, तपाईँको घर 10 लाखको छ भने कम्तीमा 10,000को किताब होस्, तपाईँको घर 5 लाखको छ भने कम्तीमा 5,000को किताब होस्। सानो घरमा तपाईँको लाइब्रेरी भयो भने त्यो घरको सभ्यता हो, त्यो घरको संस्कार हो। र एउटा किताब पढ्ने बानी तपाईँले छोराछोरीलाई पढ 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 भन्नु पर्दैन। घरमा किताब छ, बाबुआमाले किताब पढ्ने एउटा फुर्सदको बेलामा हैन, आफ्नो काम सकेर बेलुका यसो किताब पढ्ने बानी छ कुनै बेला छ भने छोराछोरीलाई पनि पढ पढ भनेर त्यही एउटा बानी बस्छ, उनीहरूलाई पनि एउटा किताबको संस्कारमा हुर्किन्छन्। तपाईँको वेटिङ रुममा अलिकति थोरै किताब छन्, तपाईँको छुट्टै लाइब्रेरी छ भने आउने पाहुनाहरूले पनि तपाईँको घरमा बसिरहँदाखेरि यस्तो किताब पल्टाएर पढ्छन्, एउटा संस्कार हो भन्ने लाग्दछ। त्यसकारण मलाई के लाग्छ भने प्रत्येक घरमा सानो ठुलो लाइब्रेरी होस्, तपाईँ राम्रा किताब छानेर पढ्नुहोस्। राम्रा किताबहरू छानेर पढ्दा राम्रा लेखकहरूलाई प्रोत्साहन पनि हुन्छ र तपाईँको आफ्नो एउटा हाम्रो एउटा सभ्यताको पनि विकास हुन्छ। किताब पढ्ने मान्छे सडकमा नारा लाउन जाँदैन, सडकमा ढुङ्गा हान्न पनि जाँदैन, एउटा सभ्य संस्कारको पनि विकास हुन्छ भन्ने लाग्दछ र म श्रोताहरूलाई यही नै अनुरोध गर्दछु। यति व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै तपाईँलाई नि झन् धेरै धन्यवाद। एकसाथ लाखौँ लाख तपाईँहरूको कृष्णसार एफएमका श्रोताहरूको माझमा मैले एकसाथ त्यति धेरै श्रोताहरूसँग कुराकानी गर्न पाएँ। सबै श्रोताहरूलाई मेरो हार्दिक नमन, नमस्कार, तपाईँलाई धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले युवा आख्यानकार अमर नेउपानेसँग आख्यानका बारेमा केही भलाकुसारी गर्यौं। यतिन्जेलसम्म सुनेर साथ दिनु भएकोमा साहित्य अनुरागी ती मनहरूलाई साधुवाद। तपाईको निदरीले मिठो सपनीको चमन गरोस्। जाँदा जाँदै रामकृष्ण ढकालको आवाजमा रहेको यो गीत छोड्दै आजको अङ्कबाट ओझेलिन्छु। नमस्कार। मगमग बास्ना छर्ने फूल, मगमग बास्ना छर्ने फूल, मेरो मनको बगैँचाको हर काल र समयको, मेरो मनको बगैँचाको हर काल र समयको तिमी हौ मेरी मनु। भित्र तिमी फुल्नायो, जिन्दगीमा सुगन्ध नै सुगन्ध फैलायो।
भैमा भित्र तिमी फुल्न आयो जिन्दगीमा सुगन्ध नै सुगन्ध फैलायो सबै बसन्तहरूमा फुल्ने फुल तिमी गङ्गाको पवित्र जल भन्दा चोखो तिमी न्यानो मायाले मन भित्र पास्यौ तिमी आगोको पीडामा पूर्णिमाको शीतल तिमी तिमी हौ मेरी मनु